को गाना ओए साइला लड़के जो बने तिम्रै हो चाहिदा मगाना। आदरणीय दर्शकबिन नमस्कार, तपाई यति बेला मालिका अनलाइन टिभी हेर्दै हुनुहुन्छ र म यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 3 को तोलादी भन्ने स्थानमा आएको छु। मसँग एकदमै पछिल्लो क्रममा एकदमै चर्चित लोकदोहोरी गायिका संगीता राणा मगर हुनुहुन्छ। संतान बाबीना पल्दै छो बाबीना पल्दै छो आदि जो बाने तिकाई पल्दै छो अपनो समझे बुटोलमा बसेर त्यस्तो अब अझै पनि म अर्कैको घरमा काम गर्छु होइन। काम गरेर गीत सङ्गीतमा लाग्न चाहिँ अत्याधिक गाह्रो छ। मैले कि त गीत सङ्गीतै रोज्नु पऱ्यो होइन, कि त मैले अर्कैको घरमा काम सीमित राख्नु पऱ्यो कि बाबुको लागि पढाउनलाई चाहिँ एकदमै गाह्रो भएको छ मलाई होइन। अनि कति जति आम्दानी हुन्छ महिनामा हजुरको चाहिँ? मैले चाहिँ गीत सङ्गीतबाट चाहिँ कमाएको छैन अहिलेलाई चाहिँ होइन, मैले एक रुपियाँ पनि कमाएको छैन गीत सङ्गीतबाट। काम गरेर चाहिँ त्यही 9-10 हजार हुन्छ तलब अहिले पछिल्लो क्रममा। जम्मा 2 महिना भयो काम पनि लागेको। म तिम्रो बाए कसैको हुन्न, तिम्रो बाए कसैको हुन्न, बस्छुको रे बच्चा भो मोयालाई, बस्छुको रे बच्चा भो मोयालाई। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला मालिका अनलाइन टिभी हेर्दै हुनुहुन्छ र म यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 3 को तोलादी भन्ने स्थानमा आएको छु। मसँग एकदमै पछिल्लो क्रममा एकदमै चर्चित लोकदोहोरी गायिका संगीता राणा मगर हुनुहुन्छ। यहाँले चिनिसक्नु भएको छ हामीले कसलाई चाहिँ आज फ्रेममा लिएर आएका छौँ त पछिल्लो क्रम कि चर्चित यहाँले टिकटकमा पनि देख्नुभएको, युट्युबमा पनि देख्नुभएको लगायत विभिन्न सामाजिक सञ्जालमा निकै भाइरल संगीता राणा मगरको जन्मघरमा हामी आएका छौँ। दर्शकवृन्द, अब आउने गीतको तयारी के छ? कुन कुन गीत बजारमा आइसके अनि के छ त गीत सङ्गीतबारे? हामी धेरै कुराहरू उहाँसँग गर्नेछौँ दर्शकवृन्द, अब लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अनि यहाँको परिचय? मेरो नाम चाहिँ संगीता राणा मगर, जन्मभूमि चाहिँ मुसिकोट नगरपालिका वार्ड नम्बर 3 तोलादी भन्ने ठाउँमा छु। धेरैजनाले सोध्नुहुन्छ संगीताजी तपाईँको जन्मघर कहाँ होला भनिरहनुहुन्छ। जन्मघरबाटै इन्टरभ्यू दिएको छु आज। म एकदमै खुसी छु, गर्व लाग्छ आफैलाई पनि, एकदमै भाग्यमानी छु जस्तो लाग्छ आफैमा। अनि दसैँ त लगभग अब गइसक्यो भनौँ, दसैँ मनाउनुको लागि जन्मघर आउनुभयो, यसपालि टिका थियो कि नै? टिका थियो भनेर हिँडेको, टिका चाहिँ थियो होइन। साइडको भाइले चाहिँ ठ्याक्क बाबु जन्माउनु भयो, एकदमै खुसी। अब टिका लाउन नपाए नि खान त पाउँछ, मिल्छ होइन। अनि हामी 2 बहिनीले र बाबुले चाहिँ टिका ठुलमम्मी घर लगायो, घरमा चाहिँ बाबा मम्मीको हातबाट चाहिँ लाउन पाइएन, यतिमा दुःख हो। हुन्छ सङ्गीताजी, हामी अब सुरुमा एउटा गीत सुन्छौँ है। हस्, धन्यवाद। मेरो गीत आफ्नै जीवन कहानीमा आधारित रहेको गीत झल्को धेरै भयो। यसमा आवाज चाहिँ हाम्रो हेमन्त कान्छा रसाइली दाजु र मेरो आवाजमा सजिएको भाका, यसमा शब्द चाहिँ गर्नुभएको छ सपना रसाइली दिदी। उहाँ दुवैजना दिदी दाइलाई सम्मान गर्दै मेरो झल्को धेरै भयो गीत धेरैले रुचाउनु भएको छ, अझै पनि रुचाइदिनु होला भन्न भन्दै उहाँ दाइहरूलाई सम्मान गर्दै यो गीत थोरै गाउने प्रयास गर्छु। हे संतान बाबीना पल्दै छो बाबीना पल्दै छो आदि जो बाने
सुमधुर आवाजमा गीत गाउनुभयो भनेपछि यहाँको यो चाहिँ पहिलो एल्बम? हजुर, एकदमै पहिलो एल्बम। शब्द कसको थियो? शब्द सपना र शैली दिदीको। सपना र शैली भनेपछि यहाँको जीवन कहानीमा आधारित गीत बन्या रहेछ। मन पर्यो गीत, राम्रो छ। अब आगामी दिनमा आउने गीतले अझै धेरै सफलता पाओस् हामी यहाँबाट यही कामना गर्न चाहन्छौँ। हुन्छ, हामी अब फेरि अर्को गीत सुन्नतर्फ लागौँ। कुन गीत सुनाउनुहुन्छ अब हामीलाई? हाम्रो हेमन्त कान्छा रसाइली दाई र सुनिता बुढा छेत्री दिदीले गाउनुभएको भाका लाहोरी एल्बम अहिले निकै टिकटकमा भाइरल भएको गीत पनि हो। सबैले दर्शक श्रोताले रुचाइदिनु भएको छ। एकदमै राम्रो छ शब्द, अझै राम्रो गर्दै जानुहोला भन्दै उहाँहरूलाई सम्मान गर्दै उहाँहरूले जस्तै गाउन नसके पनि थोरै प्रयास गर्नेछु। तिम्रो बाए कसैको हुन्न, तिम्रो बाए कसैको हुन्न, बस्छुको रे बचा भो मोयालाई, बस्छुको रे बचा भो मोयालाई, हाँसलान शत्रु भो बारुन्न, हाँसलान शत्रु भो बारुन्न, बस्छु कुरे बचा भो मोयालाई, बस्छु कुरे बचा भो मोयालाई। मिठो आवाजमा गीत गाउनु भएको छ सङ्गीताजीले। अनि यसरी गीतहरू गाइरहँदा घर परिवारबाट के कस्तो सपोर्ट पाउनु भएको छ? मेरो जन्मघरबाट चाहिँ एकदमै साथ सपोर्ट छ, होइन, अब साथ सपोर्ट छ भन्दा पनि अलिकति धन पैसा चाहिँ उहाँहरूले दिन नसके पनि अगाडि बढ्दै हुन्थ्यो, अझै राम्रो भइदिए हुन्थ्यो गीत सङ्गीतमा, होइन, निरन्तर रूपमा अगाडि बढ्दै हुन्थ्यो भनेर चाहिँ मलाई जन्मदिन हुने आमा बुवा दिदी बहिनी दाजुभाइ धेरै लागि पर्नुहुन्छ, माया गरिदिनुहुन्छ, होइन, हरेक गीतहरू आफ्नै घरमा मोबाइल नहुँदा पनि बाहिर गएर सुनेर, होइन, एकदमै मन परो भनेर अझै अगाडि बढोस् भन्नुहुन्छ मम्मी बाबाको बहिनीहरूको, होइन, एउटा धनले मात्रै नभए पनि मनले बोलीले साथ सपोर्ट दिनुभएको छ। अब धन सम्पत्ति भन्ने कुरा त यस्तै छ, आज भए भोलि हुँदैन, हातको मैला जस्तै हो यो। उहाँहरूले चाहिँ एकदमै साथ सपोर्ट दिनुभएको छ। घर परिवारबाट चाहिँ मलाई एकदमै साथ सपोर्ट छैन, योभन्दा अगाडिका विषयमा पनि हेरिसक्नु भएको छ दर्शक श्रोताले, साथ सपोर्ट छ छैन सबै थाहा पाउनु भएको छ, जानकारी छ, होइन, छैन मलाई घर परिवारबाट त। अनि यसरी गीतहरू गाइरहँदा गीत गाउनको लागि चाहिँ कतिको अप्ठ्यारो हुन्छ? गाउन त एकदमै अप्ठ्यारै लाग्छ, अप्ठ्यारो हुन्छ नि त, अब सबै चिज मिलाउनु पऱ्यो, होइन, टाइमिङमा जानु पऱ्यो, त्यही अनुसार अब गीत जतापाई उतै लैदिएर गाइदिन भएन, होइन, अन्य कलाकारहरूले गाली पनि गर्नुहुन्छ, गाह्रो लाग्छ, मिलाउँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। हजुर, अनि तपाईँका लगभग कतिवटा एल्बम चाहिँ बजारमा आइसकेका छन्? मेरो एल्बम चाहिँ खासमा मैले गाएका चारवटा गीत छन्, चारवटा मध्येमा तिनवटा बाहिर आइसकेको छ बजारमा, होइन, एउटा चाहिँ अझै बाँकी छ, आउँदैछ। हुन्छ, हामी अब यहाँको दोस्रो एल्बम सुन्छौँ, कुन गीत हो है सुनाइदिनु होला? हस्, हुन्छ, धन्यवाद। यसमा चाहिँ दीपक कडेल दाजुले शब्द दिनुभएको हो, लय चाहिँ गणेश अधिकारी दाजु, स्वरमा पनि गणेश अधिकारी दाजुले र मैले गाएको छौँ। उहाँहरूलाई दुवैजनालाई आत्मैदेखि सम्मान गर्दै घरको आगाना गीत हो, थोरै ओसाइँलाई ओसाइँलीको बोल गीत। अझै पनि हेर्नुभएको छैन भने युट्युब च्यानल दीपिका म्युजिक युट्युब च्यानलमा गएर सर्च गरेर हेरिदिनु होला, माया गरिदिनु होला, हजुरहरूको मायाको खाँचो छ, कमी छ भन्छु, कमी कमजोरी भएको ठाउँमा औँलाई दिएर कमी कमजोरी भएको छ है भनेर सल्लाह सुझाव दिनुभयो भने ती कमी कमजोरीलाई पनि हामीले फेरि निरन्तर रूपमा सुधार्दै आउने एउटा मौका मिल्नेछ मलाई है भन्दै त्यो गीत थोरै गाउने प्रयास गर्छु। गर्दा पनि लाखको मेकअप चिया पिम्ने भने नौ एकअप घरको आगाना ओए साइला लड़के जो भने तिम्रै हो चाहिँदा मगाना लाखको मेकअप चिया पिम्ने भने नौ एकअप घरको आगाना ओए साइला
दमगना ओ सैला लर्के जो बन तिम्रै हो चाहिँ दमगना। हस्त धन्यवाद। सुमधुर आवाजमा गाउनु भएको छ। यसरी गीतहरू गाइरहँदा स्टेज प्रोग्रामहरू कतिको गर्नु भएको छ र स्टेज प्रोग्रामको लागि कति टाढासम्म चाहिँ पुग्नु भएको छ हजुर चाहिँ? स्टेज प्रोग्रामसम्म त ढाँट्ने कुरा छैन होइन, आजसम्म मैले पहिलो स्टेज कतै पनि चढेको छैन, चढ्ने मौका अवश्य दिनुहुनेछ दर्शक श्रोताले भन्ने आशा अपेक्षा यो मनैबाट गरेको छु होइन। अझैसम्म स्टेज प्रोग्राममा चाहिँ कतै पनि गएको छैन म। हुन्छ, हामी यहाँको फेरि तेस्रो एल्बम लाली ओठैमा यो गीत सुन्छौँ है? सुन्छ। यो गीतमा चाहिँ ममता सिंह ठकुरीले शब्द गराउनु भएको छ, लय स्वर हाम्रो नवीन सिंह ठकुरी दाइले र मैले गाएका छौँ लाली ओठैमा। यो गीतमा चाहिँ अलिकति भने जस्तो भएको छैन होइन, भिडियो पनि त्यो हिसाबले पनि धेरै त्यति भ्युज गएको छैन सबैजनाले। घरको आँगना झल्को धेरै भोलाई जस्तै गरी माया गरिदिनु होला, युट्युब च्यानल राजु पौडेल अफिसियल सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु। यो गीत पनि थोरै गाउँछु। हे गाउँले केटी म सोझी सिधा छु, पहिलो भेटमै तिमी साफिदा छु लाली ओठैमा, नहेर त्यसरी लाली ओठैमा, दिल चोर्यौ न काले सोटुकै पहिलो भेटैमा, म सोझी सिधा छु पहिलो भेटमै तिमी साफिदा छु लाली ओठैमा, नहेर त्यसरी लाली ओठैमा, दिल चोर्यौ न काले सोटुकै पहिलो भेटैमा, दिल चोर्यौ न काले सोटुकै पहिलो भेटैमा। लाली ओठैमा यो गीत हामीले सुनिसकेका छौँ। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, अब आउने गीतहरू चाहिँ कुन कुन छन्? अब आउने गीत चाहिँ दिलमाया बोलको गीत छ, यसमा चाहिँ टेकेन्द्र बोरा दाइले र मैले गाएका छौँ, अझै बजारमा सार्वजनिक भएको छैन। यसमा यो गीतमा चाहिँ एकदमै अलिकति यो गीतले चिनाउँछ कि जस्तो लाग्छ, राम्रो बनेको छ होइन। बजारमा आइसके पछाडि चाहिँ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि हालको बसाइ चाहिँ यहाँको बुटोलमा छ, अब के छ, बुटोलमै बसेर गीत सङ्गीतमा निरन्तरता दिन सक्छु भन्ने लाग्छ कि अब होइन अर्को ठाउँमा जानुपर्छ, अर्को ठाउँमा गएर अझै राम्रो गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ? मलाई चाहिँ बुटोलमै बसेर अलिकति अस्वस्थ भयो, दिने मान्छे हुनुहुन्छ हाम्रो गायिका गायक गायिका होइन सर्जक एकदमै चर्चित चर्चित लोकप्रिय गायक हुनुहुन्छ, उहाँहरूले चाहिँ राष्ट्रिय गायकहरूले चाहिँ भन्नुहुन्छ बहिनी तपाईँ काठमाडौँ नै आउनुहोस् होइन, बुटोलमा बसेर गाह्रो हुन्छ, उहाँबाट गर्नुभन्दा यता हुनुहुन्थ्यो भने आज तपाईँले दर्जनौ गीत गरिसक्नुहुन्थ्यो भन्नुहुन्छ। उहाँको सल्लाह सुझावलाई चाहिँ मनन गरेको छु मैले होइन। बुटोलमा बसेर त्यस्तो अब अझै पनि म अर्कैको घरमा काम गर्छु होइन, काम गरेर गीत सङ्गीतमा लाग्न चाहिँ अत्याधिक गाह्रो छ, मैले कि त गीत सङ्गीतै रोज्नु पऱ्यो होइन, कि त मैले अर्कै घरमा काम सीमित राख्नु पऱ्यो कि, बाबुको लागि पढाउनलाई चाहिँ एकदमै गाह्रो भएको छ मलाई होइन। अनि कति जति आम्दानी हुन्छ महिनामा हजुरको चाहिँ? मैले चाहिँ गीत सङ्गीतबाट चाहिँ कमाएको छैन अहिलेलाई चाहिँ होइन, मैले एक रुपियाँ पनि कमाएको छैन गीत सङ्गीतबाट, काम गरेर चाहिँ त्यही 9-10 हजार हुन्छ तलब अहिले पछिल्लो क्रममा, जम्मा 2 महिना भयो काममा नि लागेको म। हुन्छ, हामी अब अन्तिम अन्तिममा छौँ, एउटा अग्रज कलाकारहरूको पनि गीत सुनाऊ न, बाहिरी गीत कुन गाउनुहुन्छ? हाम्रो अग्रज कलाकार भन्छु मैले कुलेन्द्र विश्वकर्मा दाई र सुनिता बुढा छेत्री दिदीलाई सम्मान गर्दै अहिले चलेको गीत जलजला थोरै प्रयास गर्छु, उहाँहरूले जस्तै गाउन नसके पनि उहाँहरूलाई एकदमै हृदयदेखि सम्मान गर्दै कतै कमी कमजोरी भयो भने सल्लाह सुझाव दिनुहोला। ओ खै त मेरो सपना चिनेको चिनेको, तिम्रै लुगा लाएर हिँडेको, जलजला छहराले नबनाउ काला, तिर्खाएको मने तै अझला
हस्त धन्यवाद। हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँलाई देश अनि विदेशबाट धेरैले हेरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूको लागि? उहाँहरूको लागि चाहिँ मेरो भिडियो हेरिसके पछाडि होइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। होइन, हजुरहरूको सल्लाह सुझावले नै मलाई अझै अगाडि बढाउनेछ। यतिखेर मेरो इन्टरभ्यू लिनको लागि हजुरहरू उपस्थित हुनुभएको छ। मालिका अनलाइन टिभी हाम्रो सबै परिवारलाई एकैमुष्ट धन्यवादको शब्द व्यक्त गर्न चाहन्छु।